ड्राइभिङ लाइसेन्सको लिखित इक्जाम त दिनुभयो, तर यदि तपाईँहरूलाई लिखित इक्जामको रिजल्ट हेर्न आउँदैन भने यो भिडियो तपाईँहरूको लागि हो। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई दुईवटा तरिका सिकाउनेछु। यो तरिकाबाट तपाईँले सजिलै आफ्नै मोबाइलदेखि घरमै बसेर लिखित इक्जामको रिजल्ट हेर्न सक्नुहुन्छ। सो पहिलो तरिका रहेको छ एसएमएसबाट चेक गर्ने तरिका। यो तरिकाबाट तपाईँको सिमबाट 5 रुपियाँ काट्नेछ र अर्को सजिलो तरिका पनि रहेको छ जुनबाट तपाईँले सजिलै लिखितको रिजल्ट हेर्न सक्नुहुन्छ। सो ढिलो नगरी म मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। सो कुरा गरौँ पहिलो तरिकाको, एसएमएसबाट चेक गर्ने तरिकाको। सो एसएमएसबाट चेक गर्नको लागि तपाईँ आफ्नो मेसेज बक्समा जानुहोला। मेसेज बक्समा गइसकेपछि यहाँ तपाईँले WT स्पेस एप्लिकेन्ट आइडी टाइप गर्नुहोला। यो एप्लिकेन्ट आइडी चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको फर्म भर्दा जुन प्रवेश पत्र पाउनु भएको हुन्छ त्यहाँ लेखिएको हुन्छ, त्यो टाइप गरेर 33001 मा सेन्ड गर्नुहोला। यो सेन्ड गरिसकेपछि यदि तपाईँ पास हुनुभयो भने पास देखाउँछ, फेल हुनुभयो भने फेल देखाउँछ। र अर्को तरिकाको कुरा गर्न पर्दा चाहिँ तपाईँले फेसबुकबाट पनि लिखित परीक्षाको रिजल्ट हेर्न सक्नुहुन्छ। फेसबुकबाट हेर्नको लागि चाहिँ सुरुमा तपाईँ फेसबुक ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि चाहिँ अब तपाईँले कुन यातायात कार्यालयदेखि इक्जाम दिनुभएको हो त्यो यातायात कार्यालय आफ्नो फेसबुकमा सर्च गर्नुहोला, जस्ट लाइक मैले गरेको छु। सर्च गरिसकेपछि यातायात कार्यालयको फेसबुक पेज खुल्नेछ। यो पेजमा यातायात कार्यालयले विभिन्न सूचनाहरू प्रकाशित गर्छ, जस्तै ट्रायलको सूचना, इक्जामको सूचना र रिजल्ट पनि यसै पेज मार्फत प्रकाशित हुन्छ। यदि रिजल्ट प्रकाशित भइसकेको छ भने यसै पेजमा तपाईँले भेटाउन सक्नुहुन्छ। सो यसरी तपाईँले फेसबुकबाट सजिलै आफ्नो लिखित परीक्षाको रिजल्ट हेर्न सक्नुहुन्छ।